हाम्रो मुलुक जुन छ नि अर्थतन्त्रको जुन एउटा स्थायित्व लिन सकेको अवस्था छैन र चाहिँ विगतमा चाहिँ भनौँ निकै यो खुला अर्थतन्त्र भएदेखि जुन 2046 सालदेखि चाहिँ एउटा मुलुकले फड्को पनि मारेको थियो र चाहिँ बिचमा आएर हाम्रो चाहिँ यो अर्थतन्त्रको सूचक कहिले तल कहिले माथि हुने भइ नै रहेछ र जस्तो 72 सालको भूकम्पले पनि अलिकति हामीलाई नकारात्मक बन्यो अब भए तापनि त्यो फेरि केही वर्षमा त्यसको रिभाइभ र सर्भाइभ भएर आयो र त्यसपछि फेरि पुनः हामीलाई एउटा चाहिँ यो COVID-19 को धक्का पर्यो र चाहिँ त्यसमा थप अर्को मलमपट्टि अथवा चाहिँ थप घाउ लाग्ने काम चाहिँ रसा र युक्रेनको वारले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र चाहिँ एकदमै नकारात्मक सूचीमा परेको छ यसलाई चाहिँ सकारात्मक बनाउनको लागि पक्कै पनि हाम्रो मुलुकले एउटा चाहिँ जुन किसिमको एउटा आयात बेसिसमा हामी छौँ होइन जो चाहिँ आयातको चाहिँ आएको रेभेन्यूले चाहिँ सरकारको चाहिँ चालु खर्च गर्ने जुन विधि छ भन्सारबाट यो गरिनुहुन्न यसलाई ग्रेजुअली घटाएर लगाउने र चाहिँ इन्कम ट्याक्स र भ्याट जस्ता होइन त्यसलाई चाहिँ चलायमान र चाहिँ ठुलो रूपमा लगेर करको डर भन्दा पनि दायराहरू बढाएर लगेर यो मुलुकलाई चाहिँ अलिक स्थिरतातिर लगिनु पर्दछ भन्ने कुरा मैले राख्न चाहेँ र यसको साथै के छ भने हामीले गर्नै पर्ने कुरा के छ भने हाम्रो देशमा जुन किसिमको एउटा ट्रेडिङ मात्र गर्ने प्रथाभन्दा पनि उद्यमशीलता स्थानीय स्रोत र साधनमा के छ त्यसलाई प्रवर्धन गर्ने एउटा चाहिँ राष्ट्रिय नीति नै आउनुपर्छ होइन र त्यसमा चाहिँ एउटा चाहिँ कतिपय कुराहरू चाहिँ सहुलियत ब्याज दरका कुरा हुनसक्छ कतिपय कुराहरू चाहिँ हामीले अनलाइन गेटवेहरू खोलेर डाइरेक्ट ससाना महिला उद्यमी कृषि उद्यमीहरूले पनि निर्यात गर्न सक्ने वातावरण बनाइदिने यसको साथसाथै स्थानीय तहमा उत्पादन भएको सामग्रीहरू त्यसलाई चाहिँ सक्दो चाहिँ बिना बिचौलिया बजारमा बिक्री वितरण गर्ने प्रणाली बसाल्नुपर्छ अन्यथा चाहिँ उहाँले बिक्री गरेन भनेदेखि अथवा कृषि उत्पादन त्यसरी बिक्न सकेन भनेदेखि त्यो कुरा चाहिँ सरकारले पनि एउटा बायब्याकको ग्यारेन्टी राख लिने र चाहिँ एउटा बफर स्टक राख्ने यो नीति ल्यायो भनेदेखि एउटा केही न केही होइन सिजनमा जुनसुकै तरकारी फलफुल अनाज जे पनि हुन्छ सस्तो हुन्छ त्यही बेसिजन हुँदाखेरि अलि महँगिन्छ अलि स्टक राख्ने विधि पनि हुनु पऱ्यो र चाहिँ हामीले यो मुलुकलाई चाहिँ ट्रेडिसनल रूपमा भन्दा पनि अलिकति नवीनतम सोचका साथ हाम्रो देशमा भएको यो कृषि सम्पदालाई पनि आधुनिकरण यानीकरण र वैज्ञानिकरण चाहिँ भएर लड्नु पऱ्यो र हामीले देशमा चाहिने दाल चामल तरकारी माछा मासु चाहिँ स्वदेशमै हुनु पऱ्यो कि कृषि प्रधान मुलुक भन्ने होइन हामीले चाहिँ विदेशबाट चाहिँ आयात गरेर उपभोग गर्दाखेरि अलिकति हामीलाई चाहिँ कठिन पर्छ किन भन्दाखेरि अब हामी जे पनि आयातमा रमाइरहेछौँ दैनिक मोटामोटी 1 अरब जति त खाद्यान्न र खाद्य सामग्री हामी आयात गर्छौँ भन्दाखेरि हाम्रो भएको खेतीहरू चाहिँ बाँझै परिरहेछ अब युवाहरू चाहिँ विदेशिएका छन् होइन हुन त नेपालमा काम छैन जानै पर्यो त्यतिकै बसेर पनि भएन तर विदेशमा जाने युवाहरूलाई पनि हामीले के गर्नुपर्छ भनेदेखि अलिकति स्किल होइन म्यान पावर पठाउने अनस्किललाई चाहिँ हाम्रै भएको यो देशमा के कस्तो छ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने उहाँहरूलाई काम गर्ने वातावरण बनाउने कृषितिर चाहिँ बाँझै छ भनेदेखि यो कृषि क्षेत्रका पढेका भाइ बहिनीहरू छन् नि उहाँहरूलाई चाहिँ एउटा 12 कक्षा गरेपछि या बिबिए गरेपछि ग्रेजुएसन भनौँ न गर्दाखेरि खेतमा गएर इन्टर्नसिप गर्ने विधि ल्याउने विद्यार्थी भाइहरू बहिनीहरूलाई पनि एउटा पार्ट टाइमको कन्सेप्ट ल्याउने फुल टाइमै भन्ने हुँदैन दिउँसो पढ्यो भने बिहान 1-2 घन्टा चाहिँ खेतमा काम गर्ने या सम्बन्धित उद्योगमा जाने होइन त्यो चाहिँ अथवा कुनै ठाउँमा जाने युवा शक्तिलाई पनि हामीले खेर पठाउनु भएन यहाँ हामी कहाँ युवा शक्ति खेर भइरहेछ होइन भन्दाखेरि पार्ट टाइमको कन्सेप्ट ल्यायो भनेदेखि उहाँहरू चाहिँ 18 वर्षदेखि नै कमाउन थाल्छन् यो इन्टरनेसनल्ली भइरहेको कुराहरू मैले भन्न खोजेँ अब हामी कहाँ चाहिँ यो विधिलाई पनि अलिकति ल्याउनुपर्छ अहिले मोटामोटी 11 महिना भयो हाम्रो चाहिँ राजस्व चाहिँ जुन सरकारले उठाउने नीति ल्याएको छ केवल 53-54% मात्र उठेको अवस्था छ यो भनेको हाम्रो सुरुमै हामीले बजेट निर्माण गर्दाखेरि ठुलो रूपमा बजेट निर्माण गऱ्यौँ र हाम्रो प्रचलन के छ भने ठुलो बनाउने पछि बजेट घटाउने यो गर्नुहुन्न पहिलो त यो बजेट निर्माण गर्दाखेरि सानो चुस्त दुरुस्त खालको एउटा हाम्रो देशको ऊ अनुसार के आम्दानी छ होइन भनिन्छ नि घाँटी हेरेर हारिने भन्ने किसिमको एउटा हामीले बजेट निर्माण गर्नुपर्छ आर्थिक नीति ल्याउनु पर्छ अब चाहिँ यो किसिमको हाम्रो नभएको कारणले अहिले हुन त यो राजस्व चाहिँ खट्नुमा एउटा आयात कम भएर पनि होइन हाम्रो आयातबाट चल्ने
मुलुक छ नि त मोटामोटी 50% भन्सारीबाट चल्छ भन्दै थियौँ नि म भन्दाखेरि त्यसलाई अहिले हामीले त्यो कारणले पनि भयो हाम्रो चाहिँ अघिल्लो पनि मैले भने कि यो मुलुकलाई आत्मनिर्भर बनाउनको लागि हाम्रो प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन गर्ने र उपभोग गर्ने साथसाथै निर्यात गर्ने विधि चाहिँ हामीले ल्याउनै पर्छ हामीसँग त्यति साह्रो निराशा मान्नुपर्ने मुलुक यो होइन धेरै स्रोत छ र अलिकति परम्परागत शैलीलाई अलिकति संशोधन गरेर नवीनतम सोचका साथ हामी अगाडि बढ्नुपर्छ हिजो जे छ त्यो ठिक छ भनेर भएन र म चाहिँ के सुप्राकृतिक स्रोत साधनमा म भन्छु भने एउटा जलविद्युतै भयो यति अपार 83,000 जलविद्युतको सम्भावना भएको ठाउँ कमर्सियल्ली होइन भन्दाखेरि यो जलविद्युत अहिले 22-23 मात्र हामीले उत्पादन गरिरहेछौँ यो क्षेत्रमा पनि नेपालको पानी जनताको लगानी भनेर चाहिँ हामीले सबै जनतालाई सहभागी गरेर हामीले यो निर्यातै गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु म किन भन्दाखेरि जुन यो व्यापार घाटा छ हाम्रो होइन भारततिर मोटामोटी 65-66% छ भन्दाखेरि अब त्यसको त्यो व्यापार घाटालाई मिलाउनको लागि हामीले जलविद्युत निर्यातहरू पनि गर्न सकिन्छ यसमा भारतसँग एउटा कूटनैतिक तवरले सरकारले वार्ता गर्नुपर्छ साथसाथै बङ्गलादेशले पनि यहाँ लगानी गरेर किन्छु भनिरहेछ यसमा निरन्तर रूपमा हाम्रो ध्यान जानुपर्छ यो क्षेत्रमा मात्र अलिकति हामीले फड्को मार्न सक्यो भनेदेखि हामी सबैलाई सक्षम हुन्छौँ र चाहिँ हामी अब अर्को कुरा चाहिँ आयात सम्बन्धी कुरामा चाहिँ अलिकति हाम्रो भारत चिन चाहिँ यो विशाल मुलुक दुवैतिर उनीहरूको जे पनि उत्पादन बल्कमा हुने सस्तो हुने र हाम्रो उत्पादन चाहिँ अलिक महँगिने भएकोले आयात चाहिँ बेसी दुई मुलुकबाट भइरहेको अवस्था छ विशेष गरी सबभन्दा धेरै भारत त्यसपछि चिनबाट आइरहेको छ भनेदेखि हामीले जे सक्छ होइन हाम्रै देशमा भएको ससाना उद्योगहरूलाई प्रशय दिने र हाम्रो युवाहरूलाई कुन किसिमबाट उहाँहरूलाई चाहिँ थुप्रै काममा इन्भल्भ गराउन सकिन्छ र चाहिँ निर्यात गर्न सकिन्छ भन्नेमा त्यसमा लाग्ने निर्यात गर्न सक्ने कुरामा जलस्रोत भयो अघि नै भने मैले जडीबुटी जन्ने कुराहरू तपाईँको प्रशस्त रूपमा हामीसँग डाँडा काँडामा जडीबुटीहरू छन् त्यसलाई चाहिँ प्रवर्धन गरेर प्रोसेसिङ गरेर ब्रान्डिङ गरेर हामीले अमेरिका युरोप निर्यात गर्न सक्छौँ यो कुरामा पनि कानुनी कमजोरीले गर्दाखेरि हामी अड्किरहेछौँ भनेदेखि अर्को कुरा चाहिँ यो वन जङ्गल पनि होइन नेपालको धन हरियो वन भन्थ्यो मोटामोटी 54% यहाँ वन जङ्गल छ हाम्रो मुलुकमा त्यस्तिकै काठहरू चाहिँ कुहिएर गइरहेछ होइन यो कटानी हुन सकिरहेछैन चोरी निकासी गर्ने त्यो भनेको कानुन बाहिर जानलाई कारवाही हुन्छ त्यसरी मात्र भइरहेछ भनेदेखि हाम्रो वन जङ्गललाई पनि यसको लाइफ रुखको कति हुने त्यो क्षेत्रमा चाहिँ त्यो कटानी गरेर अर्को बिरुवा रोप्ने त्यस्तो त्यस्तो वन जङ्गललाई पनि कमर्सियल गरेर लगाउनु पऱ्यो जुन चाहिँ तपाईँको यो फिनल्यान्डले यो वन जङ्गललाई कमर्सियल गरेर तपाईँको युरोपभरि उहाँहरूले निर्यात गर्छ हामी पनि त्यस्तोमा सक्षम हुनु पऱ्यो वन जङ्गल वन जङ्गलको सामग्री पनि हामी मलेसिया बर्माबाट आयात गरेर जे पनि आयात भयो भन्दाखेरि यसमा हामीले ध्यान दिनुपर्छ हाम्रो यो प्राकृतिक जुन सौन्दर्यता छ यो भित्र टुरिज्म सेक्टरमा पनि हामीले प्रमोट गर्न सकिन्छ होइन र चाहिँ विदेशीहरूलाई यहाँ आउँदाखेरि रमणीय ठाउँ देखाउने स्थानीय कल्चरहरू चिनाउने त्यस्तो किसिमको नयाँ नयाँ विधि ल्याउनुपर्छ कि र चाहिँ उहाँ बस्दाखेरि नेपाल गएर मैले यो सिकेँ नेपाली कल्चर काठमाडौँ भ्यालीमा बस्यो भने एउटा नेवारी कल्चरले बिहा वर्तमान कसरी गर्छ त्यो उहाँलाई देखाउने गर्न दिने कि अनि जस्तै पोखरा गयो भने गुरुङ कम्युनिटी चितवन गर्ने थारू कम्युनिटी त्यो गरेर त्यसमा रमाउनु पनि उहाँले त्यो चाहिँ जे गरेको कम्युनिटीमा हेरेको आफै डुलाडुलै बनेर छ नि त्यस्तो गर्ने वातावरण ल्याउनुपर्छ र चाहिँ यो प्राकृतिक नभएको नि एउटा आर्टिफिसियल बनेर त्यो बनाउने र चाहिँ त्यो चिज उहाँले भिडियो खिच्छन् आफ्नो मुलुकमा देखाउँछन् नेपालमा यस्तो कल्चर पनि छ भन्ने कुरा छ अब चाहिँ हाम्रो बुद्ध जन्मेको ठाउँ होइन लुम्बिनी त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट आएछ विलम्बनाको कुरा अब त्यो त्यहाँ ल्यान्डिङ गर्नलाई प्रोसेस जुन चाहिँ भारततिरबाट पर्मिसन बिना हाम्रो चाहिँ अलिक गाह्रो हुने भन्ने कुरा आएर चाहिँ त्यो पनि पेन्डिङमा भइरहेछ हामीले कुन जुनसुकै कुरा गर्दाखेरि पनि कुनै प्रोजेक्ट निर्माण गर्दाखेरि पहिलो अध्ययन गरेर सम्बन्धित ठाउँमा स्वीकृति चाहिन्छ भने स्वीकृति लिएर मात्र निर्माण गर्नुपर्ने प्रोजेक्ट आयो गरिहाल्ने पछि पछुताउने भइरहेछ यो पोखरा विमानस्थलमा पनि त्यही समस्या छ यसो हुनु भएन अब निजगढ पनि इन्टरनेसनल एयरपोर्ट बनाउने मुलुकको लागि आवश्यक हो तर यसमा गहन एउटा छलफल गरेर अध्ययन गरेर मुलुकलाई कसरी यसले चाहिँ रुट गतिमा फाइदा पुऱ्याउन सक्छ त्यस्तो त्यस्तो कुराहरूमा मेगा प्रोजेक्टहरूमा अध्ययन बिना गरिनुहुन्न भन्ने कुरा मैले राख्न चाहेँ अलिकति हाम्रो अध्ययन कमी कमजोरी हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ अहिले मोटामोटी
20-25% ठ्याक्कै त्यही प्रतिशत वाइज चाहिँ होइन जस्तो मलाई लाग्छ. कुनै मालमा गयो भने केही सटरहरू चाहिँ बन्द भएको अवस्था छ. उहाँहरूले चाहिँ यो भाडा तिर्न सकेन, व्यवसाय हिजो अस्ति जस्तो चलेन भन्ने गुनासो आइरहेछ, भइरहे पनि छ. उद्योगतिर पनि हिजो अस्ति जस्तो उद्यमशील बढेको अवस्था छैन, घटेकै छ. व्यवसाय पनि बहनी नै भएन भन्ने कुरा भइरहेछ भन्दाखेरि अहिले यो मेन यसको समस्या भनेको ब्याङ्क ब्याज वृद्धिले हो. गत वर्ष हरेक उद्योगी व्यवसायले 7-7.5 लिएको कर्जा त्यो चाहिँ 14-15% पुग्दाखेरि व्यवसाय घट्यो र चाहिँ ब्याजदर वृद्धि भयो. साथसाथै ब्याजदर वृद्धिले महँगी बढ्यो, आम उपभोक्ता जनताको खल्टीमा पैसा पनि कमी भयो. यो कारणले चाहिँ अलिकति बजारमा अर्थतन्त्र चेन अलिकति टुटेको अवस्था छ. व्यवसाय घटेर कतिपय दोकानहरू चाहिँ पलायन भएको अवस्था चाहिँ निश्चित रूपमा भएको छ. यसलाई सम्बोधन गर्नको लागि एउटा केही न केही सरकारी क्षेत्रबाट र स्टिमुलस प्याकेज ल्याएर उद्योग व्यवसाय प्रवर्धन नीति अथवा चाहिँ केही भनेर चाहिँ कोभिडको टाइममा ल्याए नि यो 2 वर्ष जति गऱ्यो भनेदेखि यसमा चलायमान हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. विशेष गरी यो ब्याङ्क ब्याजदर चाहिँ छ नि अलिकति अब घट्यो पनि 1-8% सुक्खा मोहरमा घट्ने जस्तो अहिले डाटा आइरहेछ, डबल भयो कि. त्यसलाई चाहिँ बरु बिस्तारै होइन चाहिँ 2-3% अहिले नै गर्न सक्छौँ जस्तो लाग्छ. म त्यति अर्थशास्त्रीको हिसाबले नभए पनि व्यावहारिक रूपमा गर्न सक्ने कुरा जुन ब्याङ्क दर छ राष्ट्र ब्याङ्कले कर्जा प्रवाह गर्ने हुन त 8.5%लाई चाहिँ तपाईँको 1% गरेर 7.5%मा ल्याइयो. विगतमा यो 5% थियो. यस्तो विषम परिस्थितिमा 2 वर्षको लागि 5% गरिदिउँ न, के फरक पऱ्यो? त्यसले एउटा सहुलियत हुन्छ. अर्को कुरा के छ भने यो बेस रेट पनि छ नि सक्दो चाहिँ यस्तो देशमा चाहिँ अर्थतन्त्र एकदम सकस परेछ, त्यहाँ पनि कहाँनिर बेस रेट घटाउन सकिन्छ कि भनेर चाहिँ ब्याङ्कले अवलम्बन गर्नु पऱ्यो. र साथसाथै यो बेस रेटमा जुन प्रिमियम लिन्छ नि कर्जा प्रवाह गर्दाखेरि कसैलाई चाहिँ 0.5%, कसैलाई 5%, 6% भयो कि. मेरो भनाइ के छ भने चेम्बरको तर्फ पटक पटक हामीले सुझाएका छौँ, यो चाहिँ होला कोही असल ठुला भन्ने होला होइन, त्यो भन्नेमा चाहिँ उसलाई मात्र दिने अनि साना मजोला चाहिँ मर्ने त भएन नि. हुन त अब मजो सानालाई चाहिँ 2 करोडसम्म 2% लकअप गर्ने भनेर राष्ट्र ब्याङ्कले नीति ल्याएको छ बेस रेटमा प्रिमियम. यो लकअप गर्ने 2% प्रिमियम यो चाहिँ ठुला मजाला साना सबैलाई गरिदियो भनेदेखि ब्याज दर तुरुन्तै सस्तिन्छ र ब्याङ्कलाई पनि 2 पैसा नाफाको डर घट्न सक्ला, तर डाँडा बढ्छ यसमा. किन यो ब्याज दर वृद्धिले गर्दाखेरि र ब्याङ्कको पनि एनपिएल नन पर्फर्मिङ लोन चाहिँ बढेर गएको अवस्था छ होइन, कर्जै डुब्न सक्ने अवस्था छ भन्दाखेरि यो नगर्नको लागि अहिले सबभन्दा गर्नुपर्ने ब्याज दरलाई सम्बोधन. यो हिजोको अस्तिको मौद्रिक नीति पनि त्यति आएन, ढिलो हुँदाखेरि एकदमै कठिन हुन्छ र स्टिमुलस प्याकेज गरेर यो गर्नुपर्ने. यो नगर्दाखेरि अझ यो अर्थतन्त्र चाहिँ कहीँ दुर्घटना हुन्छ कि भन्ने हामीलाई चिन्ता लागिरहेछ. र चाहिँ यो सम्बन्धमा एउटा अहिले पनि अब जेठ 15 गते बजेट आउँदैछ, नयाँ बजेट होइन भन्दा 80-81 हो. र चाहिँ आर्थिक नीति र मौद्रिक नीति चाहिँ तालमेल मिल्ने हुनु पऱ्यो क्या. अब चाहिँ आर्थिक नीतिले चाहिँ 8% जिडिपी ग्रोथ भनेर चाहिँ फोरकास्ट गरेका छ हाम्रो चालु वर्षमा, अहिले मोटामोटी 2.25% भइरहेछ. यस्तो पनि प्रक्षेपण हुन्छ? यस्तो पनि भएन, यथार्थपरक चुरुस्त दुरुस्तको बजेट हुनु पऱ्यो. र चाहिँ गर्दाखेरि एउटा सरकारले पनि विभिन्न किसिमको एउटा प्रक्षेपण गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूहरू जुन राष्ट्रका मुख्य मुख्य ठाउँमा हुनुहुन्छ, एउटा राम्रो थिङ्क ट्याङ्कको समूह राखेर होइन घनीभूत छलफल गरेर उद्योग व्यवसायसँग पनि राय सल्लाह लिएर लिएको पनि छ छात्र सङ्गठनको हिसाबले हामीसँग पनि, तर यसलाई अलिकति चुरुस्त किसिमको हुने र चाहिँ यो बजेट निर्माण गर्दाखेरि पनि यो वितरणमुखी कनिका जस्तो छर्ने यो हुनु भएन, अलिक उत्पादनशील बजेट हुनुपर्छ. यो बजेट प्रक्षेपण गर्दाखेरि हामीले यो कुरामा चाहिँ डेभलप गर्न सक्छौँ होइन, एकैचोटि 10 वटा नसक्ला, 1, 2, 3, 4 भनेर ग्रेजुअली यसरी चाहिँ उत्पादनशील र अर्थतन्त्रलाई स्थायित्व दिने, विकास निर्माणमा पनि बढावा दिने, उद्योग धन्दामा पनि बढाउने दिने यो किसिमको बजेट आउनुपर्छ. र चाहिँ ठुला मात्र नभई ससाना जुन एसएमई उद्यमीहरू छन् देशभरि मोटामोटी 80%, यसलाई पनि एउटा राहत हुने, उसको उत्पादन बजार राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन हुने किसिमको पनि ल्याउनु पर्दछ. यदि ब्याङ्कले एउटा कर्जा सहजीकृत रूपमा दियो भनेदेखि पक्कै पनि अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ उद्योगिक व्यवसायको पनि एउटा मनसाय होइन मनोबल वृद्धि भएर ल गरौँ भन्ने कुरा छ. अहिले नगरौँ, चर्को ब्याज दर छ,
गर्न सक्दैन भन्ने कुरामा सबैको मानसिकता छ नि. कसरी पुरानो ऋण तिर्ने र चाहिँ एक साथ खाएर बस्ने, सबैले त्यो सोच्यो भने त मुलुकको अर्थतन्त्र त चलामान भएन नि. होइन, एउटा ठ्याक्कै परेको गाँठो चाहिँ गर्नै सक्ने, फुकाउनै पर्ने कुरा हाम्रो मुलुकमा के छ भने हाम्रो देशमा उधारो कारोबार हुन्छ. होइन, कतिपय उद्योगी व्यापारीले आफ्नो चाहिँ प्रडक्सन या आयात चाहिँ नगरतिर ल्याइरहेको हुन्छ भनेदेखि त्यो बजारमा उधारोमा छर्नुपर्छ. र चाहिँ यो विधिलाई चाहिँ हामीले बिस्तारै उधारो कारोबारलाई निस्तेज गरेर लगिनुपर्छ र चाहिँ कारोबार डिजिटलाइजेसन गरेर लग्ने र चाहिँ नगद कारोबारलाई प्रोत्साहित दिने गर्यो भनेदेखि यो गाँठो चाहिँ ठक्कै फुक्छ भन्ने कुरा राख्न चाहन्छु. अहिले हाम्रो राजस्व कम उठ्नुको कारण सबभन्दा ठुलो एउटा समस्याको कुरा के छ भने हामी भारतसँग मोटामोटी 1850 किलोमिटर खुला सीमामा छौँ. अब व्यवसाय भनेको काठमाडौँ भ्याली मुख्य मुख्य सहर मात्र गरेर भएन, र चाहिँ विशेष गरी नाकातिर चाहिँ कस्तो समस्या छ भने खुला सीमा छ, साइकलबाट पका पका गरेर ओसार पसार गर्ने, होइन राति राति चाहिँ ट्रकमा हालेर गाउँ गाउँ पुऱ्याइदिने भन्दाखेरि अब प्रायः भारतबाटै आयात छ. अब भन्सारै नपर्ने, भ्याट पनि नलाग्ने, केही पनि नलाग्ने, त्यो सामान पुग्यो त्यसो त सस्ती नै भयो भन्दाखेरि त्यस्तो गर्दाखेरि हाम्रो राजस्वको ठुलो हिस्सा मोटामोटी 40-45% राजस्व यताबाट घुमिरहेको अवस्था छ. यतातिर चाहिँ सरकारले विशेष गरी एउटा राम्रो अनुगमन स्थानीय तवर तल्लो तह तबकासम्म पुऱ्याएर गर्ने एउटा चाहिँ त्यसमा चाहिँ के छ अनुगमन कसरी गर्ने भन्दाखेरि मेन चाहिँ बिल लिने दिने बानी बसाल्नु पऱ्यो कि. बिल लिएर बिल दिने भएपछि त्यो चाहिँ हाम्रो चाहिँ ग्रिन च्यानलबाट आएको भयो. अब बिना बिल हुनासाथ त ग्रिन च्यानल होइन, ग्रे च्यानल भयो. त्यस्तो ठाउँमा त्यस्तो सानो व्यवसाय यो सामान त उसलाई कारवाही गर्ने होइन, यहाँ त तल कारवाही गरी छोडिदियो. मैले कानुनले गर्नुपर्छ, तर एउटा राष्ट्रिय नीति चाहिँ के हुनुपर्छ भन्दाखेरि उसलाई चाहिँ यो सामान तपाईँले कहाँबाट ल्याउनु भएको त्यसको स्रोत पहिचान गर्ने. तलको मान्छेलाई गऱ्यो 50,000 जरिवाना गरिदियो सिद्धियो, त्यस्तो भइरहेछ. उहाँहरूलाई कारवाही गर्दाखेरि तपाईँ बिल लिने गर्नुहोस्, यस्तो सामान नबेच्नुहोस् अब आइन्दा, होइन एउटा नसिहत जस्तो दिने र चाहिँ त्यो सामान कहाँबाट किनेर ल्यायो भनेदेखि हामी बिस्तारै त्यो जुन ठाउँमा छ नि बोर्डरमा बसेर ढमिलोमा माछा मार्ने त्यसको ठाउँमै हामी पुग्छौँ र त्यस्ता व्यक्तिहरूलाई करको दायरामा कानुनको दायरामा ल्यायो भने राजस्व पनि वृद्धि हुन्छ, मुलुक पनि अर्थतन्त्र चाहिँ राम्रोसँग चलायमान हुन्छ भन्ने कुरा राख्न चाहन्छु. कुनै पनि मुलुकको राजनीतिक स्थिरता बिना अर्थतन्त्र स्थिरता लिन चाहिँ गाह्रो हुन्छ है. अब हामी कहाँ सरकार चाहिँ 6-6 महिनामा परिवर्तन हुने त्यो समस्या भएकोले पनि अलि अर्थतन्त्र चाहिँ स्थिरतातिर जान सकेन. तर म चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो देशमा भएको जुनसुकै दलका नेताजीहरूको होइन एउटा पार्टीगत उहाँको छुट्टै घोषणा पत्र होला, जनताले रिझाउने आफू सत्तामा पुग्नको लागि काम कारवाही गर्ने विधि छुट्टै होला होइन, र चाहिँ जनप्रतिनिधिहरूको चाहिँ एउटा विभिन्न किसिमको हुन्छ नि त जनतामा जाने एजेन्डाहरू फरक भए तापनि आर्थिक एजेन्डामा सम्पूर्ण नेताजीहरूको पार्टीगत नेताजीहरूको एउटै हुनुपर्छ. त्यो भयो भनेदेखि चाहिँ आम जनताले पनि सुख पाउने, उद्योग व्यवसाय पनि चलायमान हुने, नेताजीहरूले पनि मुलुक समृद्ध बनेछ भनेर खुसी हुने भन्दाखेरि यो आर्थिक योजनामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा आउनुपर्दछ भन्ने म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट जोरदार चाहिँ आग्रह र माग पनि गर्न चाहन्छु. अब हाम्रो मुलुकमा के छ भने यो आर्थिक नीति 3-3 महिना, 6-6 महिनामा ल्याएर चाहिँ संशोधन गर्ने होइन, त्यो गर्दाखेरि उद्यमी व्यवसाय चाहिँ अलिकति त्रसित रूपमा छ होइन. फेरि के नयाँ ऐन ल्याएर हाम्रो व्यवसाय नै ध्वस्त हुने हो कि होइन. ट्रेडिङ व्यापार त 6 महिनामा सकिन्छ, नाफाघाटा जे होला, तर उद्योग भनेको चाहिँ 5-6 वर्ष लाग्छ त्यसलाई चाहिँ इस्ट्याब्लिस गर्नलाई. यो आर्थिक नीति चाहिँ हाम्रो स्थायित्व हुनु पऱ्यो र चाहिँ हामीले सक्दो हाम्रो मुलुकमा एउटा चाहिँ श्वेतपत्र नै भनौँ न जुन सरकार आएपछि 5 वर्ष ल यो सरकार रहनेछ र मेरो नियन्त्रण नभए पनि आउने अर्को नेतृत्व सरकारले मुलुकको हितमा प्रथम वर्षमा यो गर्नेछ, दोस्रो वर्षमा यो गर्नेछ, तेस्रो वर्षमा यस्तो, चौथो वर्षमा यो गर्छ, पाँचौँ वर्षमा यस्तो गर्नेछ भने आर्थिक श्वेतपत्र नै आउनुपर्छ, त्यो अनुसार मुलुकलाई बढाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु.